नमस्कार दर्शक तथा श्रोताहरू, सफ्ट टकको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हाम्रो नेपालको भारतसँगको असमान सम्बन्ध यो पछिल्लो समयमा भारतीय ज्यादतीको कारण तनावग्रस्त सम्बन्धबारे चर्चा गर्नेछु। यो प्रस्तुतिको पृष्ठभूमिमा मैले कोशी बराज राखेको छु। मलाई लाग्छ यो कोशी बराज नेपाल भारत सम्बन्धमा जुन असमानता छ त्यसको प्रतीकको रूपमा उभिएको छ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। छिमेकी अनि मित्र देश भारतको नेपाल प्रतिको व्यवहार यहाँहरूले कतिको नियालिराख्नु भएको छ? अहिले एउटा प्रश्न मेरो। यो व्यवहार नियालिरहनु भएको छैन भने नियाल्न थाल्नुहोस्, अध्ययन गर्न थाल्नुहोस्। विरोध मात्रै होइन, अलिकति चिन्तन मनन पनि गर्न थाल्नुहोस् भन्छु। किनभने यो ज्यादै नै संवेदनशील विषय हो। यो नेपाल सरकारको विषय मात्र होइन, यो प्रत्येक सार्वभौम नेपालीको चासोको विषय हो, हुनुपर्छ। यो 5 वर्षमा एक पटक भोट दिएपछि नेपाली नागरिकको दायित्व पुरा हुन्छ। अब अर्को चुनाव नआउँदासम्म किन टाउको दुखाउनु, यस्तो सोच्नु भएको छ भने यो गलत सोचाइ हो। प्रजातन्त्रले सरकारका क्रियाकलापहरूमा निरन्तर खबरदारीको माग गर्छ। त्यो दायित्व एउटा प्रजातान्त्रिक देशका नागरिक भएको नाताले हामीले पनि पुरा गर्नुपर्छ। छिमेकी र मित्र राष्ट्र मात्रै भारतका विशेषण होइनन्, संसारको सबैभन्दा ठुलो लोकतन्त्र पनि हो भारत। उसको जनसङ्ख्या करिब 1 अरब 38 करोड छ। यो संसारकै जनसङ्ख्याको करिब 18% हो। यो दि इकोनोमिक टाइम्स भन्ने पत्रिका छ। यस पत्रिकाका अनुसार, यस पत्रिकामा प्रकाशित एउटा समाचारका अनुसार भारत सन् 2020 मा संसारको 5औं ठुलो अर्थतन्त्रबाट 6औं ठुलो अर्थतन्त्रमा झरेको थियो। यो चाहिँ कोभिड महामारीका कारण भएको थियो भन्ने उल्लेख छ। तर यो अर्थतन्त्र यो रिबाउन्ड गर्नेछ भनिएको छ। सन् 2025 सम्ममा भारत बेलायतलाई उछिन्दै पुनः 5औं ठुलो अर्थतन्त्र हुने आकलन गरिएको छ। यो अपेक्षा गरिएको छ। सन् 2030 सम्ममा तेस्रो ठुलो अर्थतन्त्र हुने अपेक्षा गरिएको छ। संयुक्त राष्ट्र सङ्घ लगायतका अनेक अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। अगस्त 2021 महिनाभरि हाम्रो छिमेकी तथा मित्र देश भारतले संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको नेतृत्व गर्ने अवसर पाएको थियो। त्यहाँका मिडिया, नरेन्द्र मोदीको समर्थक मिडिया, जसलाई गोदी मिडिया भनिन्छ, ती मिडियाका भक्त भनी चिनिने भजनलालहरू भन्छु, ती भजनलालहरूले चर्चा गरे यो मोदीको शासनको कमाल हो भनेर। तर भारतले यसअघि पनि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको नेतृत्व गरेको थियो भनेर अन्य स्वतन्त्र प्रतिष्ठित मानिने भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अब थोरै यो संयुक्त राष्ट्र सङ्घ सुरक्षा परिषदको संरचनाबारे थोरै चर्चा गरौँ। यसमा 5 स्थायी सदस्य राष्ट्रहरू छन्।
बाँकी 10 अस्थायी सदस्य राष्ट्रहरू चाहिँ 2 वर्षका लागि चुनिन्छन्। त्यो एउटा रोटेटिङ अरेन्जमेन्ट हुन्छ। ती 10 सदस्य राष्ट्रहरू पनि परिवर्तन भइरहेछन्, पालै पालो आउँछ। तिनै 10 राष्ट्रहरू मध्येबाट अगस्त महिनाका लागि सुरक्षा परिषदको नेतृत्व गर्ने अवसर भारतलाई प्राप्त भएको हो। अब यो अलिकति यो जुन मिलिटरी माइट, सैन्य शक्तिको मापन गर्ने एउटा ग्लोबल फायर पावर .com वेबसाइट छ, त्यसको इन्डेक्स प्रकाशित हुन्छ हरेक वर्ष। त्यसमा चाहिँ सैन्य शक्ति, बन्दोबस्ती क्षमता, लजिस्टिकल क्यापासिटी भनिन्छ नि, भूगोल, आर्थिक स्रोतहरू जस्ता 50 भन्दा बढी मापकहरूको आधारमा, फ्याक्टर्सहरूको आधारमा विभिन्न देशहरूको फायर पावर अर्थात् यसलाई मारक क्षमता भन्छु म, त्यो मारक क्षमताको आधारमा एउटा वार्षिक सूची प्रकाशित गर्दछ यस ग्लोबल फायर पावर .com ले। यो सन् 2021 को त्यही ग्लोबल फायर पावर इन्डेक्समा भारत 4थो स्थानमा रहेको छ। 0.1207 अङ्कका साथ। यस सूचीमा 0.0718 अङ्कका साथ संयुक्त राज्य अमेरिका प्रथम स्थानमा, रुस 0.071 अङ्कका साथ दोस्रो स्थानमा, चीन चाहिँ 0.0854 अङ्कका साथ चौथो स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको छ, भारत चाहिँ चौथो स्थानमा रहेको छ। यहाँनिर स्पष्ट पारिहालौँ, छिमेकीको प्रशस्ति गाउनु यस आलेखको उद्देश्य होइन, भारतको प्रशस्ति गाउनु यस आलेखको उद्देश्य होइन। अनि बिना प्रयोजन यी तथ्याङ्कहरू मैले प्रस्तुत गर्दै पनि छैन। अब नेपाल भारतको सिमानामा हिजो आज के भइरहेको छ त्यसबारे संक्षिप्तमा चर्चा गरौँ। करिब 1 महिना अघिको कुरा गरौँ। ब्यास गाउँपालिका दार्चुलाका जयसिंह धामी मालघाटबाट, दार्चुलाकै मालघाटबाट तुइनको सहाराले महाकाली नदी तर्दै थिए। यसरी तुइन तर्दै गरेको नदी पारी गस्ती गरिरहेका सीमा सशस्त्र बल, जसलाई एसएसबी भन्छन्, एसएसबीका जवानले देखे। अनि घटनाका प्रत्यक्षदर्शीहरू के भन्छन् भने एक जवानले, एसएसबीका एक जवानले रुखमा बाँधिएको तुइन फुत्काइदिन थाले। यतापट्टि नदीवारी बसेका नेपालीहरूले एकजना मानिस तुइनको सहाराले नदी तर्दैछ, कृपया तुइन नफुत्काइदिनुहोस् भनी अनेक थरी अनुनय विनय गरे। तर ती एसएसबीका जवानले उनीहरूको आग्रहलाई सुनेनन्, सुनेको नसुने गरे। अनि उनले तुइन फुत्काइदिए। परिणाम के भयो भन्दा ती युवक जयसिंह धामी महाकाली नदीमा खसे अनि बेपत्ता भए। अब प्रश्न उठ्छ, ती युवालाई किन महाकाली तरेर भारतीय भूभाग प्रवेश गर्नु परेको होला? किनभने उनी त्यो महाकाली नदी तरेर भारतीय भूभाग हुँदै दार्चुला सदरमुकाम खलङ्गा जाँदै थिए। अनि फेरि प्रश्न उठ्छ, त्यस भूगोलको दार्चुलाका बाध्यताहरूसँग परिचित नहुनु भएका दर्शक तथा श्रोताहरूले प्रश्न उठाउन सक्नुहुन्छ, किन भारत हुँदै खलङ्गा जानु परेको होला? नेपाली भूभागबाटै जान सकिन्थ्यो नि भन्ने प्रश्न, जिज्ञासा होला।
समस्या के छ भन्दा नेपालकै भूमि हुँदै खलङ्गा पुग्नका लागि बाटोघाटोको सुविधा छैन। त्यसै कारण हो धामी जस्ता धेरै युवा तुइनको सहायताले महाकाली तरेर भारतीय भूभाग हुँदै खलङ्गा पुग्ने गरेको। त्यो नेपाली राज्यसँग साक्षात्कार गर्नको लागि प्रशासनिक कामहरू हुन्छन्, विभिन्न कामहरू हुन्छन्, त्यो चाहिँ खलङ्गामा पुग्नुपर्छ। ती कार्यहरू सम्पन्न गर्नको लागि सरकारी कागजातहरू बनाउनु पर्यो, नागरिकता बनाउनु पर्यो भने पनि खलङ्गा नगई सुखै छैन। साथै त्यहाँका स्थानीयहरूले कर तिर्नुपर्ने हुन्छ, विदेश जानका लागि प्रक्रिया सुरु गर्नुपर्ने हुन्छ। यस्ता अनेक प्रयोजन हुन्छन् जसका लागि खलङ्गा नगई हुँदैन। कसैलाई खलङ्गा हुँदै काठमाडौँ पुग्नुपर्ने पनि हुन्छ, विदेश उड्नुपर्ने हुन्छ रोजगारीको खोजीमा। जयसिंह धामी अघि भर्खर चर्चा गरेँ, जयसिंह धामी पनि विदेश जानका लागि आवश्यक कागजी प्रक्रिया पुरा गर्न काठमाडौँ हिँडेका थिए। उनलाई महाकाली नतरी सुखै थिएन, तर उनको यात्रा बीचमै टुङ्गियो। सायद, मैले सायद किन भने धामीको अवस्था अझै पनि अज्ञात छ। उनी हराइरहेका छन्, तर जिउँदै छन् कि भन्ने एउटा, अथवा जिउँदै छन् कि उनको मृत्यु भइसक्यो कि, नेपाल सरकारले यसबारे स्पष्ट पार्ने कष्ट गरेको छैन। अचम्मको दायित्वविहीन जस्तो देखिएको छ एउटा नेपाली नागरिकको अवस्था। भारतीय एसएसबीका कारण अज्ञात हुँदा पनि सरकारले यसबारे स्पष्ट पार्ने दायित्व निर्वाह गर्न सकेको छैन। यहाँनिर स्मरण गर्नुपर्ने कुरा के छ भने नेपालीहरू मात्रै होइन, दुई देशबीचको खुला सीमा मार्फत हजारौं भारतीयहरू पनि हरेक दिन नेपाल प्रवेश गर्छन् घाँस बाँस र कपासको खोजीमा। यति हो हाम्रा दिग्गज सञ्चारकर्मीहरूले, विश्लेषकहरूले नेपालबाट काला पहाड जानको लागि लामो लर्को लागेका नेपालीहरू मात्रै देख्छ सिमानामा। तर भारतीयहरूको लामो लर्को कामको खोजीमा, घाँस बाँस कपासको खोजीमा हरेक दिन नेपाल प्रवेश गरिरहेको देख्दैन। यो गजबको अल्पदृष्टि छ। नेपाल भारतीयहरूको लागि एउटा ज्यादै नजिकको सजिलो सस्तो रोजगार बजार हो। उनीहरूले यहाँ आएर एकदमै सबैले छोडेको कोइला खानी जस्ता ठाउँहरूमा ज्यान हत्केलामा राखेर काम गर्नु पर्दैन। उनीहरूलाई सजिला रोजगारीका अवसरहरू उपलब्ध छन् नेपालमा। यो तथ्यलाई पटक पटक नेपाली सञ्चार माध्यमहरूले पनि नजरअन्दाज गर्ने, यसलाई यस विषयको उठान नगर्ने। तर नेपालीको कति जालान्, 1 लाख जालान् अथवा 10,000 जालान्, 5,000 जालान् वर्षभरिमा। हाम्रो जनसङ्ख्या नै कति छ? 3 करोड जनसङ्ख्यामा कति नेपाली त्यत्रो ठुलो महासागर भारतमा जालान् मोती टिप्न, कोट अनकोट मोती टिप्न कामको अवसरमा, हैन? नेपालले यसरी आफ्नो सरहदभित्र प्रवेश गर्ने भारतीयहरूलाई, आफ्नो सरहदभित्र प्रवेश गर्ने, आफ्नो भूभागभित्र प्रवेश गर्ने भारतीयहरूलाई यस्तो अमानवीय, जयसिंह धामीलाई गरिएको जस्तो अमानवीय व्यवहार गरेका उदाहरण ज्यादै कम होलान्, हुँदै नहोलान् भनौँ न। त्यस्ता दृष्टान्तहरू त्यति छैनन्। नेपाल र नेपालीका लागि चिन्ताको थप कुरा के भने भारतले पटक पटक यस्तो क्रूर व्यवहार, यस्तो अमानवीय व्यवहार प्रकट गर्ने गरेको छ, प्रदर्शन गर्ने गरेको छ, खास गरी सीमाञ्चलमा। यहाँनिर केही प्रतिनिधि घटनाहरू संक्षिप्तमा उल्लेख गर्छु। जेठ 11, 2067 का दिन एसएसबीका निरीक्षक हितेन्द्र सिंहले गोली चलाउँदा
धनपाल थान गाउँपालिका 2 मोरङका 55 वर्षीय नेपाली नागरिक वासुदेव शाह घाइते भए। उपचारका क्रममा उनको कोशी अञ्चल अस्पतालमा मृत्यु भयो। अनि कसरी वासुदेव शाहलाई गोली लाग्यो भन्ने प्रश्न उठ्छ। खानेतेल व्यवसायी र एसएसबीका निरीक्षक हितेन्द्र सिंह बीच यो 10 गजामा झगडा भइरहेको थियो। मोरङ जिल्लाको त्यो 10 गजामा झगडा भइरहेको थियो, नजिकै पर्ने नोम्यान्स ल्यान्डमा झगडा भइरहेको थियो। त्यो झगडा छुट्याउन जाँदाखेरि हितेन्द्र सिंहले, एसएसबीका निरीक्षक हुन् हितेन्द्र सिंह, उनले गोली चलाए। गोली चलाउँदा वासुदेव शाह घाइते भए अनि कोशी अञ्चल अस्पतालमा उपचारका लागि उपचार गर्दै गर्दा उनको मृत्यु भयो। यसै गरी मङ्सिर 13, 2072 का दिन एसएसबीका 13 हतियारधारी जवान झापा जिल्लाको केचना प्रवेश गरे। यहाँ स्मरण गर्नुपर्ने के छ भन्दाखेरि यो यस्तो छ, नेपाललाई एउटा राज्य जस्तो, भारतीय राज्यसम्म जस्तो पनि नमान्ने किसिमको व्यवहार पटक पटक देखिएको छ। एउटा राज्यबाट अर्को राज्य, भारतीय राज्यमा प्रवेश गर्दा अनुमति लिनुपर्छ, तर एसएसबीका जवानहरू हतियार सहित खुला सीमा पार गरेर नेपाल छिर्ने गरेका दृष्टान्तहरू, नेपालीहरूलाई आतंकित गर्ने गरेका, गोली चलाउने सम्मका धेरै घटनाहरू प्रकाशमा आएका छन्। स्थानीय व्यक्तिहरूले त्यो केचना, झापाको केचनामा ती अनधिकृत रूपमा छिरेका 13 हतियारधारी एसएसबीका जवानहरूलाई घेरा हाले अनि नेपाल प्रहरीले ती 13 एसएसबीका जवानहरूलाई नियन्त्रणमा लियो। तर के भयो भन्दा 7 घण्टापछि नेपाल प्रहरीले बिना कुनै कारबाही, बिना कुनै नसिहत ती जवानहरूलाई भारतीय पक्षलाई सुम्पिदियो। यसै गरी फागुन 27, 2073 का दिन द्विदेशीय सीमानाको उल्लङ्घन गर्दै एसएसबी हतियार सहित नेपालको कञ्चनपुर जिल्लाको पुनर्वासमा प्रवेश गर्यो र के गर्यो भन्दा एसएसबीको टुकडीले, एउटा समूहले भारतीय ज्यादती विरुद्ध विरोध प्रदर्शन गरिरहेका नेपालीहरूलाई लक्षित गरी गोली चलायो। यस घटनामा पुनर्वासका 30 वर्षीय गोविन्द गौतम मारिए। स्मरण गर्नुपर्ने के छ भन्दा नेपाली भूमिमा कञ्चनपुर नगरपालिकाले कल्भर्ट बनाएकोमा भारतीय पक्षले आपत्ति जनाएको थियो, नेपाली पक्षलाई धम्की दिइरहेको थियो। नेपाललाई असर पर्ने गरेर भारतले कल्भर्ट बनाउने, सीमा मिचेर कल्भर्ट बनाउने, सडक बनाउने गरेका उदाहरणहरू छन्। अब नेपाली पक्षले विरोध जनाउँदाखेरि पनि उसले सुनेको नसुने गर्छ। तर यहाँ कञ्चनपुर नगरपालिकाले नेपालकै भूमिमा कल्भर्ट बनाएको थियो, त्यसमा पनि भारतीय पक्षले आपत्ति जनाइरहेको अनि धम्की दिइरहेको थियो नेपाल पक्षलाई। अनि यो घटना हुनु, यो गोली चलाउनु भन्दा एक दिन अघि एसएसबीको एक टोली अनधिकृत रूपमा नेपाल प्रवेश गरी पत्रकार हेमन्त न्यौपाने लगायतका स्थानीय व्यक्तिहरूलाई कुटपिट गरेको थियो। यस भारतीय ज्यादतीको विरोधमा भेला भएका नेपालीहरू र भारतीयहरू बीच 10 गजामा ढुङ्गा हानाहान भयो। त्यो दिन, एक दिन अघि, यो गोली चल्नुभन्दा एक दिन अघि नेपालीहरू यस ज्यादतीको विरोधमा हेमन्त न्यौपाने लगायतका व्यक्तिहरूलाई कुटपिट गरेको विरोधमा उत्रिए अनि यतापट्टिबाट विरोध प्रदर्शन भयो, उतापट्टि भारतीयहरू पनि भेला भए, उनीहरू पनि विरोध गर्न थाले नेपाली पक्षको। यसो गर्दाखेरि यो ढुङ्गा हानाहान भयो दुई पक्षबीच 10 गजामा।
अनि त्यसबेला चाहिँ नेपालीहरूले भारतीयहरूलाई लखेटेका रहेछन्। तर एकछिनमै एसएसबी को टोली यो अन्तर्राष्ट्रिय सीमानाको उल्लङ्घन गर्दै नेपालको पुनर्वासमा प्रवेश गर्यो, गोली चलायो। यसरी गोली चलाउँदा स्थानीय युवा गोविन्द गौतम घाइते भए अनि धेरै रगत बगेका कारण उनको मृत्यु भयो एकैछिनमा। अब फेरि एकपटक दार्चुलातिर फर्कौं। केही दिन अघि मात्रै नेपालको एयर स्पेस उल्लङ्घन गर्दै भारतीय हेलिकप्टर दार्चुला सदरमुकाम, नेपाली सेनाको ब्यारेक, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कार्यालय समेत रहेको खलङ्गाको आकाशमाथि उडिरहेका समाचारहरू सञ्चार माध्यमहरूले लेखे, बोले। यो दार्चुला सदरमुकाम खलङ्गामा चाहिँ नेपालको एयर स्पेस उल्लङ्घन गर्दै भारतीय हेलिकप्टर उडिरह्यो केही दिनदेखि। अनि यो नेपाली सेनाको ब्यारेक, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कार्यालय माथि पनि उडिरह्यो। यो सञ्चार माध्यमहरूमा यो समाचार आयो। अब जयसिंह धामीलाई खोज्नु पर्यो, हामीलाई खोज्न दिनुहोस्, महाकाली नदीमाथि यो ड्रोन उडाउन दिनुहोस्, तपाईहरुको भूभागमा पनि हामी खोज्छौं हाम्रो नागरिक भनेर विधिवत आग्रह गरी पत्र पठाउँदा पनि भारतीय पक्षले त्यो अनुमति दिएन। तर यहाँ चाहिँ यो एयर स्पेस नै भायोलेट गर्ने भन्छ नि, यो देशको आकाश पनि हुन्छ, जमिन मात्रै होइन, आकाश पनि हुन्छ। त्यो आकाशीय सीमा उल्लङ्घन गर्दै भारतीय हेलिकप्टर उडिरह्यो दार्चुलाको सदरमुकाम खलङ्गामा। नेपाली एयर स्पेस भायोलेट गर्दै त्यो हेलिकप्टर उडेका समाचारहरू आइराखे। गोविन्द गौतमको हत्या, वासुदेव शाहको हत्या, सीमा अतिक्रमण लगायतका ज्यादतीहरूमा नबोल्ने नेपाली राज्य भारतीय ज्यादतीका कारण जयसिंह धामी महाकालीमा खसी बेपत्ता हुँदा किन बोल्थ्यो र? बोलेन फेरि पनि। दार्चुलामा नेपालको एयर स्पेस उल्लङ्घन भयो भनेर नेपाली सेनाले जानकारी गराउँदा यो राज्य, यो सदा मौन रहने राज्य, यो विदेशी अत्याचार सहने राज्य बोल्ला कि जस्तो लागेको थियो। तर छिमेकी रिसाउला भन्ने डरले, यो विशेष तथाकथित विशेष सम्बन्धमा खलल पुग्ला भन्ने डरले नेपाली राज्य सायद बोलेन। यस्ता घटना विरुद्ध नेपालले भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरण लिन सक्थ्यो, भारतीय दूतावास मार्फत प्रोटेस्ट नोट पठाउन सक्थ्यो, या विरोध स्वरूप नेपालले भारतसँगको मैत्रीपूर्ण फुटबल खेल जुन भइराखेको थियो, हुनेवाला थियो, त्यो पनि रद्द गर्न सक्थ्यो। एउटा हामी असन्तुष्ट छौं है, तिम्रो व्यवहारदेखि हामी रुष्ट छौं भनेर यसरी आफ्नो कूटनीतिक विरोध प्रदर्शन गर्न सकिन्थ्यो यी र यस्तै तरिकाहरू अपनाएर। तर नेपाली राज्यले, नेपाल सरकारले कुनै यस्तो तरिका पनि अवलम्बन गरेन, गर्न चाहेन। हुन पनि हिजो आज नेपाली राज्य बोल्छ त पत्रकारलाई थर्काउन पर्यो भने बोल्छ, आम नागरिकलाई तर्साउन पर्यो भने बोल्छ। तर यस्ता ज्यादतीहरू विरुद्ध बोल्ने आँटै गर्न सक्दैन। यसै समयमा आश्चर्यको कुरा त के भयो भने भारतले नेपालका 8 पूर्व प्रधान सेनापतिलाई भ्रमणको निम्ति दिएको छ, सैन्य कूटनीति थप सुदृढ गर्ने नाममा। द्विपक्षीय सैन्य सम्बन्ध कोट अनकोट विशेष हुँदा
खलङ्गामा भारतको हेलिकप्टर मजाले उड्न सक्छ। यो सैन्य कूटनीति थप सुदृढ हुँदा के हुने होला, यो परिणाम सोच्दा पनि अलि डरै लाग्छ। यो एउटा अविश्वासको सम्बन्ध भएको हुनाले यो सैन्य कूटनीति थप सुदृढ हुँदा नेपालले कस्तो परिणाम भोग्नु पर्ने हो भनेर एउटा सचेत नागरिकको रूपमा चिन्ता प्रकट गरेको हुँ। एउटा ठुलो देश भारत, उसले बुझ्नु जरुरी छ नेपाल र नेपाली विरुद्ध ज्यादती गरेर अत्याचार गरेर भारतको अन्तर्राष्ट्रिय छवि, त्यो इन्टरनेसनल छवि इमेज चाहिँ उज्यालो हुनेवाला छैन, त्यो छविमा सुधार हुनेवाला छैन। हुन त एउटा प्रतिष्ठा कमाएको छ अन्तर्राष्ट्रिय जगतमा भारतले, तर छिमेकसँगको सम्बन्ध नेपाल जस्तो शान्तिप्रिय शान्त कूटनीतिमा विश्वास गर्ने छिमेकसँगको सम्बन्ध नै तनावपूर्ण छ भने भारतले अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय जगतमा एउटा कस्तो छवि प्रदर्शन गरिराखेको होला। त्यो छवि पक्कै पनि एक किसिमले जुन उजिलाउँदो छवि बनाएको छ भारतले, यस्तो नेपालसँगको यस्तो तनावपूर्ण सम्बन्धले त्यो छविलाई मलिन बनाउने बाहेक केही पनि गर्ने छैन जस्तो लाग्छ मलाई। नेपाल सरकार पक्कै पनि सत्ता स्वार्थका कारण यी ज्यादतीहरू विरुद्ध नबोल्न पनि सक्छ। उसका पेटी इन्ट्रेस्ट्स जस्ता यो जुन छन् त्यसका कारण मन्त्रीहरू, जिम्मेवार निकायहरू यस्ता ज्यादतीहरू विरुद्ध एउटा सभ्य भाषामा यो ज्यादती भयो, यो स्वीकार्य छैन सम्म पनि भन्न नसकेको पाइन्छ। यसपटक पनि त्यस्तै होला, भयो भने कुनै आश्चर्य हुने छैन। तर भारतको प्रवृत्तिका रूपमा यो जुन ज्यादतीहरू जसरी भारतको मूल प्रवृत्तिका रूपमा प्रकट हुँदै गइरहेका छन् नि, त्यसले नेपालमा भारत विरोधी भावनालाई मलजल गर्नेछन्। अनि यस्तै किसिमका भारत विरोधी भावनाहरूलाई क्यास गर्ने, उपयोग गर्ने शक्तिहरू सक्रिय नहोलान् भन्न पनि सकिन्न। अनि यस्ता किसिमका शक्तिहरू यस्तो यो भारत विरोधी भावनाहरू क्यास गरेर आफ्नो हित साधन गर्ने, आफ्नो वेस्टेड इन्ट्रेस्ट फुलफिल गर्ने शक्तिहरू सक्रिय हुनु नेपाल को हितमा छैन, भारतको हितमा पक्कै पनि हुने छैन। त्यो अब अघि चर्चा गरेको थिएँ ग्लोबल फायर पावर इन्डेक्सको। भारत ग्लोबल फायर पावर इन्डेक्समा 0.1207 अङ्कसहित चौथो स्थानमा रहेको छ। नेपाल 3.4701 अङ्कसहित 119औं स्थानमा रहेको छ। नेपालको एयर स्पेस उल्लङ्घन गरेर यस्तो ग्लोबल फायर पावर इन्डेक्समा चौथो स्थानमा रहेको भारतले सैन्य शक्ति देखाउन खोज्नु त्यसै पनि यो व्यर्थको अभ्यास हो। यसले कुनै इन्ट्रेस्ट सर्भ गर्नेवाला छैन। नेपाल र भारत बीचको एउटा असमान सम्बन्ध, शोषक र शोषितको सम्बन्ध जस्तो मात्रै देखाउने छ यस्ता किसिमका घटनाहरूले। यस्ता गतिविधिहरूले भारत छिमेकमा टोले गुण्डा जस्तो चाहिँ अवश्य देखिनेछ। नेपालसँगको सैन्य सम्बन्ध लगायतका संवेदनशीलताहरू छन्। ती संवेदनशीलताहरूको आलोकमा पनि यस्ता गतिविधिहरू भारतको लागि प्रत्युत्पादक हुन सक्नेछन्। त्यसै पनि अब भारत आफूलाई महात्मा गान्धीको देश भनेर चिनाउँछ। साँच्चै अर्थमा भारतले यस्तै किसिमको अघि भने नि टोले गुण्डाको जस्तो छवि बनाउन खोजेको हो भने अब पङ्क्तिकारलाई, मलाई भन्नु केही पनि छैन, प्रस्तुतालाई भन्नु केही पनि छैन। प्रवृत्तिका रूपमा प्रकट हुँदै गइरहेका
नेपाल र नेपाल विरोधी ज्यादतीहरू रोक्नु चाहिँ भारतको दीर्घकालीन हितमा हुनेछ, त्यो नेपालको पनि हितमा नै हुनेछ। यसले पक्कै पनि यो यस्ता ज्यादतीहरू रोक्नु भारत र नेपाल दुवै छिमेकी, दुवै मित्र राष्ट्रहरूको हितमा हुनेछ। भारतको ध्यान, भारतीय संस्थापनको ध्यान, नयाँ दिल्लीको ध्यान यतातर्फ जाओस्, यही मेरो एउटा आग्रहका साथ आजको प्रस्तुति यही टुङ्ग्याउन चाहन्छु। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।